हेलो गाइस, भिडियोमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ कबड्डीको मुन्टा टिप्दैछौँ। हेर्नुहोस् त कस्तो राम्रो कबड्डीको मुन्टा। ल यतापट्टि टिपौँ हामीले अब। कस्तो राम्रो हेर्न सक्नुहुन्छ। कबड्डी चाहिँ हाम्रो बारीमा धेरै नै छ। मुन्टाहरू कति राम्रो फलेका छन्। यस्तो मुन्टाहरू खान पनि कति स्वादिष्ट हुन्छ। बारीमा फलेको अर्ग्यानिक मुन्टाहरू बिसादी नआधेको। हेर्नुहोस् त यता पनि कति राम्रो हेर्दै खाउँ खाउँ लाग्ने कबड्डीका मुन्टाहरू यता पनि छन् टन्नै। हाम्रो बारीमा चाहिँ कबड्डी धेरै नै लगाएको छौँ हामीले। यस्तै मुन्टा नि खानुहुन्छ, फल भए फल खानुहुन्छ भनेर। हेर्नु त कति राम्रो। यस्तै भिडियोको लागि फलो गर्नुहोला।